नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। मदन आश्रितलाई सम्झँदै नेकपाले मनायो पहिलो स्थापना दिवस। पार्टीको निर्देशक सिद्धान्तमा भने अझै कुरा मिलेन, शीर्ष नेताहरूको आफ्नै अडान। प्रेस स्वतन्त्रता विरोधी प्रावधान सहितको मिडिया काउन्सिल विधेयकको विरोध। नेपाल पत्रकार महासङ्घको नेतृत्वमा देशभर विरोध प्रदर्शन। पूर्वाधार निर्माणमा सरकारी निकायबीच समन्वय अभाव हुँदा सडकको स्तर खस्क्यो, व्यवस्थापनको काम असहज। डिभी कार्यक्रम बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आप्रवास नीति आयो। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पारित हुनेमा आशंका। र एसिया कप व्हिलचेयर टी20 क्रिकेटबाट नेपाल बाहिरियो। अन्तिम खेलमा पाकिस्तानसँग 130 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको पहिलो वर्षगाँठ मनाएको छ। एक वर्षको अवधिमा नेकपाले एकता प्रक्रिया अन्तिम चरणमा पुर्याए पनि सामूहिक नेतृत्वमा भने चुकेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको पहिलो वर्षगाँठ मनाएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको दिनको सम्झनामा नेकपाले एकता दिवस मनाएको हो। तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसको अवसर पारेर गत वर्ष पार्टी एकता गरेको नेकपाले स्मृति दिवससँगै एकता दिवस पनि मनाएको हो। एक वर्षको अवधिमा नेकपाभित्र आन्तरिक असन्तुष्टिसँगै सामूहिक नेतृत्वको प्रश्न पटक पटक उठ्यो। शीर्ष नेताले नै बैठक बहिष्कार गरे। अधिकांश समय पार्टी एकता र नेतृत्वको विवादमा अल्झिएको नेकपाले अन्तिम समयमा प्रदेश, जिल्ला र जनवर्गीय संगठनको नेतृत्व चयन गरेको छ। सदस्यहरू भने पूर्ण भइसकेका छैनन्। अन्य भातृ संगठनहरूको एकीकृत नाम, झण्डा र सिद्धान्त के हुने भन्ने अन्यल कायम छ। पछिल्लो समय शीर्ष नेताहरूबीच पार्टीको सैद्धान्तिक विषयमा बहस सुरु हुन थालेको छ, जसलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले एकीकृत पार्टीले जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादको विचारधारालाई छाड्न नमिल्ने प्रश्न पारेका छन्। तर भण्डारीले हिजो जे भनेका थिए त्यही मात्र अन्तिम नभएको भन्दै अध्यक्ष ओलीले आधुनिक समाजको माग अनुसार अघि बढ्नुपर्ने बताए। यसलाई मन्त्रको रूपमा, शास्त्रको रूपमा मात्रै बुझ्ने कुरा होइन, मार्गदर्शकको रूपमा बुझ्नुपर्छ। अगाडि अध्यक्षले ठिकै भन्नुभयो, यसलाई सूत्रको रूपमा घोक्ने, कण्ठ गर्ने सूत्रको रूपमा र हिजो मदन भण्डारीले जे भन्नुभयो त्यही भनेर काम चल्छ भन्ने रूपमा होइन। समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ। त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तत्कालको कार्यक्रम जनताको बहुदलीय जनवाद र दीर्घकालीन रणनीति समाजवाद रहेको भन्दै पुराना विचार दोहोर्याउन आवश्यक नरहेको बताए। प्रचण्डले आफू र ओलीले पार्टी एकताको हस्ताक्षर गर्दा नै पार्टीको विचारलाई परिमार्जन र विकसित गर्ने भनेकाले पुराना कुरा दोहोर्याउन आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। यदि कसैले बनिबनाउ सूत्र मात्रै रटिरहेको भए क्रान्तिका विश्वमा भएका अनुभवहरूलाई मात्रै तिनीहरूको आत्मरति गर्ने, तिनीहरूलाई दोहोऱ्याइराख्ने, तिनीहरूमा मात्रै आनन्द अनुभूति गर्ने बानी परेको भए कमरेड मदन भण्डारी बन्न सम्भव थिएन। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीव दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भएको थियो। रहस्यमय रहेको यो घटनाको वास्तविक कारण अहिलेसम्म बाहिर आउन सकेको छैन। भण्डारी र आश्रितको मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएकोमा पार्टी एकतापछि एकता दिवसको रूपमा नेकपाले मनाउन थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराम आश्रितको दुर्घटनामा परि रहस्यमय निधन भएको 26 वर्ष पुगेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको अगुवा मध्येका नेता द्वयलाई कम्युनिस्ट नेताहरूले सम्झना गरेका छन्।
सर्वसाधारणले भने देशको अभिभावक गुमाएको पीडासँगै भण्डारीकै नेतृत्वको पार्टीले 2/3 मतसहित सरकार चलाउँदा पनि रहस्यमय दुर्घटनाको कारण पत्ता नलाग्नु दुःखद भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई निर्वाचनमा हराउनेहरू आफू विरुद्ध उभिएको दाबी गर्नुभएको छ। सभापति देउवाले निर्वाचनमा पार्टीलाई हराउनेहरू पार्टीभित्र बलशाली भएकाले पार्टी सङ्कटमा फँसेको तर्क पनि गर्नुभयो। उहाँले आफूमाथि आरोप लगाउन छोडेर आगामी निर्वाचनमा पार्टीलाई जिताउने गरी काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आज काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशनमा सभापति देउवालले निर्वाचनमा पार्टीलाई हराउने अन्तर्घातीहरूलाई कारबाही गर्न समेत आफूले पार्टीका नेताहरूबाट सहयोग नपाएको गुनासो पनि गर्नुभयो। दुई कम्युनिस्ट पार्टी मिल्दा पार्टीले हारेको दोहोर्याउँदै सभापति देउवालले सो हारको दोषी आफूलाई मात्रै लाउने गरेकोमा आपत्ति पनि जनाउनुभयो। मञ्चमै रहेका नेता कृष्णप्रसाद सिटौलालाई सभापति देउवालले पुष्पकमल दाहाललाई मिलाउनका लागि निर्वाचनका बेला वार्तामा पठाएको तर मिलाउन नसकेको पनि स्मरण गराउनुभयो। चल्दैन। अब चाहिँ कुरा के भने यो बढ्दाखेरि यो पार्टीमा अन्तर्गत मुक्त हुने पार्टी कसरी गर्ने यसमा तपाईँको विचार समाज लागोस् न। धन्यवाद दिन्छन् भाइ भाइ हुन्छ तपाईँको यता त लाग्नुहोस् न भाइ। कार्यक्रममा कांग्रेस नेता सिटौलाले पार्टीलाई आन्तरिक कलहबाट मुक्त गराउन सभापति देउवासँग माग गर्नुभयो। उहाँले पार्टी कमजोर हुनुको जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्ने पनि बताउनुभयो। पार्टीभित्र बृहत एकता हुनुपर्छ। एकता चाहिँ सैद्धान्तिक आधारमा एकता हुन्छ, नीतिगत आधारमा एकता हुन्छ, कार्यक्रममा आधारित एकता हुन्छ। हामी मिलाउनै भनेर मिल्न सकिन्छ, मान्छे आठ उठाउन सकिन्छ, ठुलो चिज भयो। डिनरसँगै लन्चसँगै खान सकिन्छ, ठुलो कुरा भयो। तर एकता राजनीतिक दलभित्रको एकता भनेको सैद्धान्तिक आधारमा खोजिनुपर्दछ, नीतिगत आधारमा खोजिनुपर्दछ र कार्यक्रममा आधारित एकता हुनुपर्छ। त्यसका लागि नेताहरूको बिचमा, साथीहरूको बिचमा पारस्परिक समझदारी र सहयोग हुनुपर्छ। त्यो भएन भने विश्वासको सङ्कट अरू गइरहेको जान्छ। नेता सिटौलाले पार्टीभित्र गुट हुनु स्वाभाविकै भए पनि कलह चाहिँ हुनै नहुने पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले सरकारलाई 2/3 मतको धम्की नदिन चेतावनी दिनुभएको छ। महासचिव वैद्यले जनमत बदलिने र नेपालका सच्चा कम्युनिस्ट क्रान्तिहरूले मुलुकमा जनवादी क्रान्ति पूरा गरेरै छाड्ने दावी पनि गर्नुभयो। सीपी गजुरेलद्वारा लिखित पुस्तक राजनीतिक घटनाक्रम र प्रवृत्तिहरूको आज काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गर्दै उहाँले सच्चा कम्युनिस्टहरू मुलुकको वैकल्पिक शक्ति भएकाले ढिलै भए पनि मुलुकमा जनवादी क्रान्ति सम्पन्न गर्ने पनि बताउनुभयो। उहाँले सत्तारूढ नेकपाप्रति सङ्केत गर्दै संशोधनवाद र अवसरवादमा फँसेका कम्युनिस्टहरूले मुलुकलाई डुबाएको आरोप लगाउनुभयो। महासचिव वैद्यले सच्चा क्रान्तिकारीहरू एकजुट हुन जरुरी रहेको पनि बताउनुभयो। सरकारले राष्ट्रसभामा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको चौतर्फी आलोचना भइरहेको छ। विधेयकका समावेश केही दफाले प्रेसलाई राज्य नियन्त्रित बनाउन खोजिएको आरोप नेपाल पत्रकार महासङ्घले नै लगाएको छ। अहिले अस्तित्वमा रहेका प्रेस काउन्सिल नेपाल र सञ्चार तथा प्रसारण विभाग समेत नरहने गरी सरकारले तयार पारेको मस्यौदा जस्ताका तस्तै पारित भए पत्रकारिता पेसाबाटै पलायन हुनुपर्ने भन्दै सरकारलाई खबरदारी गर्न महासङ्घ नै सडकमा उत्रिएको छ। शान्तालम सालको रिपोर्ट। सरकारले स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने गरी मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको भन्दै सञ्चारकर्मी सम्बद्ध सङ्घ संस्था आन्दोलनमा उत्रिएका छन्। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा पुगेपछि संविधानको मूल मर्म विपरीत प्रेस स्वतन्त्रतालाई नै खलल पुर्याउने गरी ल्याइएको विधेयकको विरोध गर्दै सरकारको खबरदारी गर्न पत्रकारहरू सडकमै उत्रिएका छन्। सरकारले नियमनका नाममा प्रेसलाई नियन्त्रण गर्न खोजेको आरोप सञ्चारकर्मीको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी यो विधेयक ल्याएर जुन मिडिया काउन्सिल विधेयक छ त्यो विधेयक ल्याएर अहिले हामीले अभ्यास गरिरहेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास गरेको छ।
र यसको विरोधमा अहिलेको नेपालको समग्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा रहेका नागरिकहरू र विभिन्न तह र तबकाका स्वतन्त्र व्यक्तिहरूदेखि लिएर यसको विरुद्धमा लागिरहेका छन्। सञ्चार माध्यम र सञ्चारकर्मीको आचार संहिता बनाएर लागू गर्ने अधिकार दिने प्रस्ताव गरिएको काउन्सिललाई आचार संहिता उल्लङ्घन गर्नेलाई 10 लाख रुपैयाँ जरिवाना गर्न सकिने अधिकार दिन खोजिएको छ, जसका कारण सरकारले काउन्सिलमाथि नै नियन्त्रण गरी कारबाही गर्न सक्ने आशंका सुरु भएको हो। समाचार लेखेकै भरमा पत्रकारका निम्ति यति ठुलो कानुन बनाइनु पत्रकारमाथिको आक्रमण भएको पत्रकारहरू बताउँछन्। कुनै पनि मान्छे बिरामी भयो भने ज्वरो कति छ भनेर नाप्नको लागि उसको निधार छाम्नुपर्छ। कुनै पनि सरकार कति लोकतान्त्रिक छ भनेर बुझ्नको लागि त्यहाँको प्रेसको अवस्था छाम्नुपर्छ। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर हाम्रो देशको प्रेस बिरामी हुँदैछ। अब जसरी निधार छामेर मान्छेको ज्वरो पत्ता लाग्छ, त्यसरी प्रेसको अवस्था हेरेर देशको लोकतन्त्रको अवस्था पत्ता लाग्छ। एउटा प्रेस काउन्सिल चाहिँ अर्को एउटा स्वतन्त्र निकाय थियो, पत्रकारिताको एउटा भनौँ न अर्धन्यायिक निकाय जस्तो। त्यो अर्धन्यायिक निकायलाई नि सरकारको एउटा शाखा जस्तो ढङ्गले त्यो मिडिया काउन्सिल यो प्रेस काउन्सिलको अपोजिसनमा त्यो प्रेस काउन्सिलको विकल्पमा त्यो सोचेको छ। यसले चाहिँ सम्पूर्ण रूपमा मिडियालाई सरकारले नियन्त्रण गर्न चाहन्छ भन्ने स्पष्ट भएको छ। सरकारले पत्रकारहरूको हक अधिकार र नियमनको विषय समेटिएको विधेयक महासङ्घसँग पनि छलफल नगरी ल्याएकाले संशोधनका लागि आवाज उठाउनु परेको महासङ्घले जनाएको छ। संविधानको मूल भावना प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा विधेयक संशोधन गर्न माग गरिएकाले त्यसको सम्बोधन नभएसम्म सरकारलाई खबरदारी गर्ने महासङ्घले जनाएको छ। आचार संहिता उल्लङ्घन गरे बापत कुनै दण्ड सजाय गर्ने व्यवस्था विश्वभरि छैन। त्यसैले यो आचार संहितामा दण्ड सजाय गर्ने, जरिवाना गर्ने, क्षतिपूर्ति तिराउने र आचार संहिता हेर्ने निकाय काउन्सिललाई राज्य नियन्त्रित अङ्ग बनाउने जुन प्रस्ताव आयो, त्यसैले हामी यसको विरोधमा आएका हौँ। हाम्रो माग यसलाई संशोधन गर्नु पर्यो भन्ने छ। हामी सरकारवालासित छलफल गर्छौँ भोलि र पर्सि, त्यसपछि हामी पर्सि नै अर्को चरणको कार्यक्रम हामी सार्वजनिक गर्छौँ। यता सरकारले भने सञ्चार माध्यम र सञ्चारकर्मीलाई नियन्त्रण गर्न नभई नियमन गर्न नयाँ विधेयक ल्याएको दावी गर्दै आएको छ। जे भए पनि आवाजविहीनको आवाजलाई उजागर गर्दै चौथो अङ्गका रूपमा खबरदारी गर्ने निकाय प्रेस स्वतन्त्र हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा पत्रकारहरूलाई सोधेका थियौँ, प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोज्नुलाई के भन्नुहुन्छ? हेरौँ पत्रकारहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। हामीले शाहीकाल भोग्यौँ, निरङ्कुशतन्त्र भोग्यौँ, त्यसमा पनि प्रेसलाई यति साह्रो कसिएको थिएन। अहिलेको विधेयकमा चाहिँ समाचार लेख्नु भनेको अपराध हो जसरी जुन प्रस्तुत गरिएको छ, त्यसको विरोधमा यदि यो विधेयक जस्ताको तस्तै पास भयो भने भोलि नेपालमा मिडियामा काम गर्ने पत्रकारहरूलाई एकदमै गाह्रो हुन्छ। समुन्नत समाज निर्माण गर्नको लागि लोकतन्त्र अपरिहार्य हुन्छ। लोकतन्त्रको लागि प्रेस फ्रिडम पहिलो शर्त हो। त्यसै कारणले प्रेस स्वतन्त्रता विपरीत गएर सरकारले न समृद्धि हासिल गर्न सक्छ, न समुन्नत समाज, सभ्य र सुसंस्कृत समाज बनाउन सकिन्छ। यो सरासर प्रेसमाथि अंकुश लगाउने भनेको सरासर यो तानाशाही हो। पञ्चायत फर्केको अहिले अनुभूति भइरहेको छ। विश्वका जुनसुकै देशमा पनि प्रेस स्वतन्त्रता हुनुपर्छ। स्वतन्त्र प्रेसलाई सङ्कुचन गरेर सरकार कहीँ पनि पुग्छ जस्तो लाग्दैन। ढिलो चाँडो सरकार आफ्नो निर्णयबाट फर्किन बाध्य हुन्छ। यो अरिङ्गालको गोलोमा हात हालेको हो सरकारले भन्ने लाग्छ। मिडियामा यो लेख अथवा यो नलेख मिडियाको आफै अनुगमन गर्ने, आफैले आफ्ना विषयहरू मात्रै अथवा आफ्नो बोली, आफ्नो भोइस मात्रै बोलाउनको लागि जुन खालको यो एउटा हामीले षड्यन्त्रकै रूपमा देख्न सकिन्छ। संविधानले नै नेपालमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, तर त्यो पूर्ण प्रेस स्वतन्त्रताको जसरी संविधानले ग्यारेन्टी गरेको छ, संविधानको बर्खिलाफ गएर सरकारले यो विधेयक ल्याएको छ। त्यसकारण कुनै पनि हालतमा सरकारले नेपाली प्रेसले लडेर लिएर आएको यो गणतन्त्र ल्याउने कुरामा जसरी यो मुलुकमा नेपालका राजनीतिक दलको भूमिका छ, त्योभन्दा नेपालका मिडियाहरूको भूमिका कम छैन। यो त ठाडो प्रेसमाथि ठुलो हस्ते हो होइन। प्रेसको हात बान्ने र सरकारको चाहिँ अन्यायतर्फ बढ्ने लम्कनेको सङ्केत हो यो। र प्रेसलाई कन्ट्रोल गर्न पायो भने चाहिँ सबै चिज हाम्रो हातमा कन्ट्रोल रहन्छ भन्ने हिसाबले नै यसरी एक्ट आएको हो।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि पूर्वाधार निर्माणमा सरकारी निकाय बीच समन्वय अभाव हुँदा सडकको स्तर खस्कियो, व्यवस्थापनको काम असहज। पूर्वी चितवनको टिकौली स्थित कर उठाउने ढाँटमा सर्वसाधारणबाट आगजने, एक प्रहरी अधिकृत घाइते, रेवान सौराहाका अध्यक्ष पक्राउ। र डिभी कार्यक्रम बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आप्रवास नीति आयो, अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पारित हुनेमा आशंका। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षाविदहरूले गुणस्तरीय शिक्षामा जोड दिन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। शिक्षाविद डाक्टर सुरेश राज शर्मा र केदार भक्त माथेमाले गुणस्तरीय शिक्षामा जोड दिन सरकारलाई सुझाव दिनुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहनुभएका शर्माले शिक्षण संस्थाहरूले बेरोजगारहरूको उत्पादन गरिरहेकाले सरकारले त्यसलाई गुणस्तरीय बनाउन जोड दिनुपर्ने स्पष्ट पार्नुभयो। हाम्रो विश्वविद्यालयबाट यतिका मान्छे निकाल्छौँ, तर शैक्षिक बेरोजगारी चाहिँ भयङ्कर किसिमको छ। यहाँबाट निकालेको मान्छेले चाहिँ बेरोजगार हुनुपर्ने शिक्षा भएको हुनाले स्तर पुगेन भनिरहेको छ अहिले। त्यो मुख्य मुद्दा त त्यो पो हो त। त्यसलाई स्तरीय बनाउन के गर्नुपर्छ भन्ने मुख्य मुद्दा चाहिँ त्यो मुद्दालाई पो हामीले हेर्नुपर्ने छ। अहिले सरकारको चासो हुनुपर्ने कुरा चाहिँ त्यो हो। जुन चासो हुनुपर्ने कुरा हो त्यसमा चासो छैन। कन्ट्रोल कसले गर्ने भन्ने कुरामा चासो भएको कुरा त त्यति सान्दर्भिक भएन कि जस्तो मलाई लाग्छ। शिक्षाविद एवं त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले विश्वविद्यालय आफैलाई अपनत्व अनुभव हुने गरी आवश्यक संरचना निर्माण गर्न सरकारसँग माग गर्नुभयो। सरकारको निर्णयमा रहेकै कारण नेपालका विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षा दिन नसकेको शिक्षाविद माथेमाको ओनरसिप ल्याउनु पर्यो। हरेक क्याम्पस युनिभर्सिटीमा ओनरसिप अपनत्व ल्याउनु पर्यो। त्यो अपनत्व कसरी आउँछ? त्यो ट्रस्टिज राखेछ भने बोर्ड त्यहाँको त्यो ट्रस्टिजले क्याम्पससिप चयन गर्छ अथवा चयन गरेर सेलेक्सन कमिटी बनाउँछ। बाहिरबाट यसरी इन्टरफेयर गर्नु भएन। शिक्षाविदहरूले विश्वविद्यालयको शिक्षा खस्कनुमा राजनीतिक हस्तक्षेप मुख्य कारण रहेको पनि औल्याएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति महेश कुमार शर्माले विगतमा राजनीतिक हस्तक्षेप भएकै कारण विश्वविद्यालय तहको शिक्षा उपलब्धिमूलक हुन नसकेको स्पष्ट पार्नुभयो। सडकलाई व्यवस्थित र सुरक्षित बनाउन विभिन्न अभियान अघि बढिरहेका छन्, तर कुनै पनि अभियानले सार्थकता पाउन सकेको छैन। काठमाडौँका सडक वर्षेनी स्तर उन्नति भए पनि सधैँ खाल्डाखुल्डी र धुलोमा हिँड्नुपर्ने बाध्यता छ। यसको मुख्य कारण हो पूर्वाधार निर्माण गर्ने सरकारी निकाय बीचकै समन्वयको अभाव। सरकारी कार्यालयले किन गर्न सक्दैनन् समन्वय? सोनी शाहीको रिपोर्ट। केही वर्ष यता पूर्वाधार निर्माणको कार्य द्रुत गतिमा अघि बढेको छ, तर पनि सडक व्यवस्थापन भने सहज हुन सकेको छैन। सडक निर्माण र स्तरोन्नतिको जिम्मेवारी पाउने सडक विभाग, खानेपानी तथा ढलको व्यवस्थापन गर्ने खानेपानी तथा ढल विकास विभाग, विद्युत प्राधिकरण, नेपाल टेलिकम र महानगरबीच समन्वय नहुँदा राज्यको करोडौं लगानी बालुवामा पानी जस्तै भएको छ। सडक विभागले बाटो बनाएको महिना दिन नबित्दै खानेपानी र ढलका लागि बाटो भत्काइन्छ अनि बिजुली र टेलिफोनको तार व्यवस्थापनका लागि भन्दै अर्को पटक त्यही सडक भत्काइन्छ। यस्तो किन हुन्छ? आपसी समन्वय गरे केही ढिला भए पनि चाँडै आफ्नो सहर व्यवस्थित हुने सर्वसाधारणको सुझाव छ। आज एउटाले बनाउँछ, भोलि अर्कोले भत्काइदिन्छ अनि समय बर्बाद, रिसोर्स बर्बाद, पुँजी बर्बाद अनि व्यवस्थित देखिँदैन। त्यसले गर्दाखेरि हामी जति पनि व्यवस्थित एउटा नगर बनाऊ भन्छौँ, व्यवस्थित एउटा चाहिँ समाज बनाऊ भन्छौँ, व्यवस्थित एउटा विकास गरौँ भन्छौँ, त्यो कहिले पनि सम्भव हुँदैन। यस्तो अव्यवस्थित ढङ्गको चाहिँ विकास निर्माणको कामले चाहिँ अलिकति दीर्घकालीन सोचको अभावै भएको जस्तो लाग्छ। वार्षिक अर्बौं रकम सडक निर्माण र स्तरोन्नतिका लागि छुट्याइए पनि आपसी समन्वय नहुँदा सडकको दुरावस्था उस्तै छ। काठमाडौँ महानगरले मेलम्ची खानेपानी आयोजना तथा खानेपानी तथा ढल विकास विभागलाई कार्यक्रम सञ्चालनको योजनाका बारेमा जानकारी गराउन आग्रह गरेको दावी गर्छ।
तर समन्वय नै नभएकै कारणले सर्वसाधारणले शास्ति बेहोर्नु परेको बाध्यात्मक अवस्थाप्रति महानगर जानकार छ। यो समस्या समाधानका लागि पहल भइरहेको महानगरले जनाएको छ। ढल नभइकन चाहिँ सडक पिच नगर्ने अथवा खानेपानी व्यवस्थापन नभइकन केही नगर्ने भन्ने कुरा भएको छ। पहिला हामीले चाहिँ ढल चाहियो, खानेपानी चाहियो, अनि टेलिफोनको केबल कारदेखि लिएर अन्डरग्राउन्ड के हुन्छ त्यो सबै व्यवस्थापन भइसकेपछि मात्र हामी यो पिच कार्य कालोपत्र गर्ने भनेका छौँ। त्यसकारण यो वर्षमा पनि हामीले त्यही सिस्टमलाई चाहिँ फलोअप गरेका छौँ। काठमाडौँमा मात्र 79 स्थानमा सडक निर्माण गर्ने जिम्मा लिएको सडक विभागले अहिले करिब सबै काम सकाएको दावी गर्दै आएको छ। तर खानेपानी तथा अन्य प्रयोजनका लागि सडक भत्काउने काम पनि सँगै सुरु भएको छ। प्रत्येक वर्ष दोहोरिने यो समस्यालाई आफ्नो गल्ती मानेर सुधार गर्ने मनस्थितिमा विभागका कर्मचारी देखिँदैनन्। ढल पनि अहिले मोस्टली पिआइडीले ढल बढाइराखेको छ। खानेपानीको म्यानेजमेन्ट गर्न, ढलको म्यानेजमेन्ट गर्न उनीहरूले काम गरिराखेको छ। अब त्यो चाहिँ एउटा उनीहरूको प्लानिङभित्रै पर्छ। अब यसरी चाहिँ बनेका सडकहरू पनि बेला बेला भत्किराखेका छन् र उहाँले स्ट्रक्चर बनाइराख्नु भएको छ। स्ट्रक्चर बनिसकेपछि तुरुन्त कामहरू चाहिँ सकेसम्म चाँडो चाहिँ त्यसलाई मेन्टेन गर्ने काम पनि प्यारलल रूपमा भइराखेको छ। राज्यका निकाय बीच नै समन्वय नहुँदा काम भए पनि नतिजामुखी हुन सकेको छैन, जसले राज्यको ढुकुटी धित्याउने बाहेक काम गर्न सकेको छैन। यसका लागि विकासका क्षेत्रमा काम गर्ने सरकारी निकायले उचित नीति बनाएर दीर्घकालीन फाइदा हुने गरी संरचना निर्माण गर्न सके विकासले गति लिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र अजय हाकुजुका साथ सोनी साई, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौलीमा रहेको सडक बोर्डको कर उठाउने ढाँटमा सर्वसाधारणले आगो लगाएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक दिपेन्द्र शाहका अनुसार बिहान 11 बजेको समयमा 30-40 जनाको समूहले पेट्रोल छर्किएर ढाँटमा आगो लगाएका हुन्। सो क्रममा आगो नियन्त्रणको प्रयास गर्दा त्यही कार्यरत प्रहरी सहायक निरीक्षक कल्पना खड्का घाइते भएकी छन्। शाहका अनुसार खड्काको हात, खुट्टा, शरीर र टाउकोमा आगोले पोलेको छ। घाइते खड्काको गम्भीर अवस्थामा चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। आगलागीबाट ढाँटमा रकम सङ्कलन गर्न कर्मचारी बस्ने गरेको काउन्टर पूर्ण रूपमा क्षति भएको शाहले बताएका छन्। पूर्वी चितवनवासीले यसअघि नै सो ठाउँबाट ढाँट हटाउन स्थानीय प्रशासनलाई ज्ञापन पत्र बुझाएका थिए। आफ्नै सदरमुकाम आउँदा जाँदा समेत राजस्व तिर्नु परेपछि पूर्वी चितवनवासी आक्रोशित भएका हुन्। ढाँटमा आगो लगाएको आरोपमा प्रहरीले रेवान सौराहाका अध्यक्ष गोकर्ण गिरीलाई पक्राउ गरेको छ। डोल्पा सदरमुकाम दुनै लगायतका क्षेत्र 3 महिनादेखि अन्धकारमा छ। 1400 घर परिवार बिजुली बाल्नबाट वञ्चित भएका छन्। हिमपहिरोले नहर बगाउँदा डोल्पाको ठुलीभेरी नगरपालिका 3 जैरीगाड स्थित जैरीगाड साना जलविद्युत आयोजना बन्द हुँदा विद्युत आपूर्ति बन्द भएको हो। डोल्पाबाट बद्री पन्तको रिपोर्ट। डोल्पा सदरमुकाम 3 महिनादेखि अन्धकारमय भएको छ। डोल्पा स्थित 200 किलोवाट क्षमताको जैरीगाड साना जलविद्युत वितरण केन्द्रको विद्युत आपूर्ति बन्द भएपछि सदरमुकाम दुनै र आसपास उक्त आयोजना सेवा क्षेत्रका सर्वसाधारण तथा बस्तीहरू अन्धकारमा बस्न बाध्य भएका हुन्। हिम पहिरोले नहर बगाउँदा डोल्पाको ठुलीभेरी नगरपालिका 3 जैरीगाडमा रहेको जैरीगाड साना जलविद्युत आयोजनाको विद्युत बन्द भएको हो। विद्युत आपूर्ति बन्द हुँदा सदरमुकाम दुनैका सरकारी तथा गैर सरकारी कार्यालयहरूको काममा समेत निकै समस्या भएको छ। गत फागुन महिनादेखि चाहिँ अब यहाँको विद्युत अवरोध भएको कारणले हाल चाहिँ हाम्रो वनको नियमित कार्यक्रम र अहिले यस आर्थिक वर्षदेखि चाहिँ सङ्घीय पर्यटन मन्त्रालय र वनको पनि उद्योग पर्यटन मन्त्रालयको थुप्रै लगभग 93वटा पर्यटक पदमार्गको आयोजनाहरूको काम भएको हुँदा चाहिँ हाल बिजुली अवरुद्ध हुँदा यो आउने उपभोक्ता समूहहरूको काम कारबाहीहरूमा चाहिँ निकै अप्ठ्यारो भइरहेको छ। दुनै बजारदेखि मथिल्लो दुनै तिप्ला, थाला, लोचा, जुफाल, रुम, मोतीपुर, ढाङ्गीबाडा, सुझिउ गाउँका 1400 घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। विद्युत आपूर्ति बन्द भएपछि जिल्ला अस्पताल डोल्पामा पछि समस्या भएको अस्पतालका मेडिकल अधिकृत डाक्टर हेम विक्रम शाहीले बताए। विद्युत चाहिँ नहुँदा चाहिँ हाम्रो अस्पतालमा एकदमै प्रत्यक्ष असर परिरहेको छ। अब हामीसँग अहिले 2 केबीको सोलर पावर छ, तर पनि त्यो सोलरमा विभिन्न कारणले गर्दा अब त्यो बिग्रेको अवस्था छ। अब हामीले त्यहाँ बत्ती मात्रै बाल्नुपर्ने अवस्था छ। त्योभन्दा बढी मेसिनहरू चाहिँ अलि अब हाई करेन्ट चाहिने इक्विपमेन्टहरू अब चल्न नसक्ने अवस्था छ। अब एक्सरे चलेको छैन।
2056 सालमा निर्माण सम्पन्न भई विद्युत आपूर्ति सुरु भएको नहरमा वर्षेनी पहिरोले अवरुद्ध पार्ने गरेको छ। यसअघि पहिरोका कारण नहर तथा कुलो भत्केपछि पेनिस्टक पाइप राखिएको ठाउँमाथिबाट पहिरो आएपछि नहरको 60 देखि 70 मिटरको कुलोसहित पाइप बगाएको थियो। नहर बनाउन 59 लाख बजेट आएको र छिट्टै काम सञ्चालन हुने डोल्पाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिए। 59 लाखको कस्ट लागत अनुमान आएर सो अनुसार चाहिँ सो रकम चाहिँ प्रदेश मन्त्रालय मार्फत हुन्छ कि विद्युत प्राधिकरण मार्फत हुन्छ निकासा गराएर यो काम छिटोभन्दा छिटो गर्न पाऊँ भनेर हामीले पहल गर्दाखेरि अहिले तुरुन्तै चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले प्राप्त जानकारी अनुसार चाहिँ विद्युत प्राधिकरणले चाहिँ यो कामको लागि बजेट निकासा गर्न स्वीकृत गरेको छ र यो काम चाहिँ पत्र आइसकेपछि यो काम चाहिँ हामीले तुरुन्तै उपभोक्ता समिति मार्फत चाहिँ हामीले विद्युतलाई चाहिँ के गर्छौँ सुचारू गर्छौँ। स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले सदरमुकाम 3 महिनादेखि अन्धकारमय हुँदा पनि विद्युत निर्माणमा चासो दिएका छैनन्। विद्युत नहुँदा अत्यावश्यकीय सेवामा काम गर्नेहरूलाई समस्या भएको छ। सुक्खा पहिरोपछि चाहिँ डोल्पाको जैरीगार विद्युत पावर हाउस चाहिँ पूर्ण रूपमा बन्द छ। यतिखेर अब झन् हामीले 2.5 महिना भइसक्यो भनौँ न। अब यति बेला चाहिँ यो विद्युत हाउस बन्द भइसकेपछि बालबालिकाहरू पठन पाठनबाट अवरुद्ध त छन्, उनीहरूलाई समस्या परिरहेको त छ। सँगसँगै सदरमुकाम लगायत वरिपरिको 1200 भन्दा बेसी घरधुरीहरू चाहिँ ग्राहकहरू चाहिँ यति बेला टोटल अन्धकारमा छन्। टुक्की मुनि नै बस्नुपर्ने बाध्यता भइसक्यो उहाँहरूको चाहिँ। यो विद्युत अहिलेसम्म निर्माण नभइसकेका कारणले गर्दाखेरि हामीलाई हाम्रो डोल्पा जिल्लाको पहिलो सामुदायिक रेडियो डोल्पा FM चलाउन र अन्य पत्र पत्रिकाहरू छाप्न नेट र इन्टरनेट मार्फत चाहिँ कामहरू गर्नलाई एकदमै शास्ति भइरहेको छ। विभिन्न किसिमका सरकारी तथा गैर सरकारी कार्यालयहरू चाहिँ एकदमै मर्कामा परेका छन्। जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयहरू, पसल, होटेल उद्योगलाई निकै कठिनाइ भएको छ। विद्युत बन्द भएका कारण विद्युतबाट सञ्चालन हुने सम्पूर्ण सेवाहरू समेत अवरुद्ध भएका छन् भने स्थानीयले मोबाइल चार्ज गर्न, रेडियो सुन्न, टेलिभिजन हेर्नबाट वञ्चित हुनु परेको छ। सगरमाथा टेलिभिजनका लागि डोल्पाबाट फर्किएपछि बद्री पन्तको रिपोर्ट। विभिन्न हावापानी भएको देश नेपालमा पाइने चराचुरुङ्गीको सङ्ख्या पनि धेरै छ। विश्वमा नपाइने केही पंक्षी नेपालमा पाइन्छ, तर पछिल्लो समय विभिन्न कारणले वन्यजन्तु तथा पंक्षीहरू लोपोन्मुख अवस्थामा पुगेका छन्। नेपालमा पाइने कालिज प्रजातिभित्र 8वटा चरा पाइने भए पनि वनफडानी, चोरी, सिकारी लगायतका कारणले यसको सङ्ख्या घट्दो अवस्थामा छ। त्यसको व्यवस्थापनका लागि सरकारले नयाँ कार्ययोजना ल्याएको छ। सक्षम रेग्मीको रिपोर्ट। नेपालको राष्ट्रिय पंक्षी डाँफे कालिज प्रजातिमा पर्छ। बहुसंख्यक चराचुरुङ्गीको वासस्थान रहेको नेपालमा बिस्तारै धेरै प्रजातिका चराचुरुङ्गी लोपोन्मुख अवस्थामा पुगेका छन्। यही शिकारमा परेको छ कालिज प्रजाति पनि। बढ्दो वनफडानी, मासुका लागि गरिने शिकार, अवैध बेचबिखन, डढेलो, अन्य वन्यजन्तु तथा जङ्गली कुकुरको आक्रमण, योजनाविहीन पूर्वाधारको विकासबाट यिनीहरूको वासस्थान हराउन थालेको छ। अब यिनको संरक्षणका लागि विशेष जोड दिनुपर्ने पंक्षी संरक्षण सङ्घको भनाइ छ। यो विशेष गरेर कालिज प्रजातिकै कुरा गर्ने हो भने चाहिँ अनि विशेष गरेर चाहिँ अब हन्टिङ गर्ने, यसमा चाहिँ हन्टिङ गर्ने के अरे थ्रेटहरू चाहिँ यिनीहरू नै हो। विशेष गरेर चाहिँ यसमा चाहिँ अब एउटा चाहिँ के अरे जस्तो अब समुदायलाई चाहिँ जस्तो चरा चाहिँ विशेष गरेर सबै ठाउँमा पाउने भएको हुनाले चाहिँ प्रोटेक्टेड एरियाभित्र मात्रै नभएको हुनाले चाहिँ यसलाई चाहिँ मतलब समुदायलाई नै अगाडि लिएर चाहिँ बढ्न अब यसमा पोलिसीहरू पनि बनाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यस्तोहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने। अनि अर्को चाहिँ अब रिसर्च पनि कमी छ। अब चराको चाहिँ धेरै प्रजातिहरू छन्, अब धेरै ठाउँहरूमा छन्, त्यसले गर्दा रिसर्चको पनि अलिकति गर्नुपर्ने अवस्था छ धेरै। जस्तो हामीले नै त्यसो त सरकारले कालिज सहितका चराचुरुङ्गीको संरक्षणका लागि 5 वर्षीय कार्ययोजना नै बनाएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र वन तथा भू संरक्षण विभागले संयुक्त रूपमा बनाएको कार्ययोजना लागू भए लोपोन्मुख अवस्थामा पुगेका पंक्षीहरूको पनि संरक्षण हुन्छ। उक्त कार्ययोजनामा कालिज प्रजातिका चरा तथा अन्य पंक्षीहरूको अवस्थाको खोज अनुसन्धान गर्ने, संरक्षण अभियान लागू गर्ने, जनचेतना कार्यक्रम गर्ने, वासस्थान सुधार र जोखिम न्यूनीकरण गर्ने जस्ता योजना रहेका छन्। पहिलो चाहिँ हामीले अब के गर्छौँ भने त्यसको ह्याबिटाट राम्रो छ भने संरक्षण गर्ने हैन। इनकेस त्यसको ह्याबिटाटमा केही त्यस्तो डिस्टर्बेन्सहरू छन्, त्यसको क्वालिटीहरू डिग्रेड भइरहेछन् भने त्यसको चाहिँ सुधार गर्ने हो। एउटा पाटो त्यसरी हामीले हेरिरहेछौँ भने अर्को चाहिँ अब यो संरक्षण गरिसकेपछि त कस्तो त्यहाँ जो स्थानीय वरिपरि रहेका समुदायले फाइदा पनि पाउनु पर्यो नि त। काली संरक्षण गर्नुपर्छ भने अलिकति हामीले चेतनामूलक कार्यक्रम गर्छौँ भने त उनीहरूलाई योतिर अभिप्रेरित गर्नलाई अलिकति लाइभलीहुडमा सपोर्ट हुने खालका क्रियाकलापहरू पनि सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ। नेपालमा जम्मा 886 प्रजातिका चरा पाइन्छन्। त्यसमध्ये कालिज प्रजातिका 8वटा चरा पाइन्छन्।
जसमा डाँफे मुनाल, कालिज, मयूर, फोकरास, चुइचे, चिर र चिलिमे पर्छन्। यीमध्ये पनि डाँफे, मुनाल र चिर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसार लोपोन्मुख प्रजातिमा परेका छन्। त्यसैले यिनीहरूको संरक्षणका लागि बनाइएका नीति नियमलाई कडाइका साथ पालना गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र उत्सव वाग्लेका साथमा सक्षम रेग्मी, काठमाडौँ। तपस्वी रामबहादुर बमजन लामो समयपछि सिन्धुली स्थित एक आश्रममा सार्वजनिक हुनुभएको छ। 14औं महामैत्री दिवस तथा विश्व शान्ति महामैत्री पूजा प्रार्थना समापनको अवसरमा कमलामाई नगरपालिका 8 पैरे सिन्धुली स्थित आश्रममा बमजन सार्वजनिक हुनुभएको हो। 6 वर्षको तपस्यामा बोधिमार्ग मैत्री धर्मको भाषा र लिपि प्रतिपादन भएको र यसै भाषा र लिपि अनुसार पूजा तथा प्रार्थना सुरु गराउन बमजन सार्वजनिक हुनुभएको बोधि श्रमण धर्म सङ्घ सिन्धुलीले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि टिभी कार्यक्रम बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आप्रवासन नीति आयो। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ पारित हुनेमा आशंका र एसिया कप व्हिलचेयर T20 क्रिकेटबाट नेपाल बाहिरियो। अन्तिम खेलमा पाकिस्तानसँग 130 रनले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले खनिज तथा खनिजजन्य वस्तुहरूको अन्वेषण, उत्खनन, प्रशोधन र बजारीकरणका लागि आवश्यक बजेटको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत नै खनिज तथा खनिजजन्य वस्तुहरूको पर्याप्त निर्यात हुने गरी खोज, अन्वेषण, उत्खनन, प्रशोधन र बजारीकरणका लागि आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता जनाएको पनि स्मरण गराउनुभयो। नेपालको निर्यात व्यापारमा महत्त्वपूर्ण योगदान दिन सक्ने खनिज तथा खनिजजन्य वस्तुहरूको उत्खनन, प्रशोधन र बजारीकरणलाई सरकारले प्राथमिकता दिएको प्रधानमन्त्री ओलीको भनाइ छ। आजबाट काठमाडौँको लैनचौर स्थित खानी तथा भूगर्भ विभागमा आयोजित नेपाल अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी एक्सपोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा सुन, फलाम र तामाक खानीलाई आधुनिकीकरणको माध्यमबाट उत्खनन गरी मुलुकको निर्यात व्यापारमा सुधार ल्याउने योजना पनि अघि सार्नुभयो। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र खानी तथा भूगर्भ विभागको संयुक्त आयोजनामा आयोजित 3 दिने एक्सपोमा नेपाली गरगहनाको मौलिकता, विविधता र विशिष्टता झल्कने खालका प्रदर्शनीहरू राखिएका छन्। अब पालो खेल समाचारको। घरेलु मैदानमा जारी एसिया कप व्हिलचेयर T20 क्रिकेटमा नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। आजको खेलमा पाकिस्तानसँग 130 रनको फराकिलो हार बिहोरेपछि नेपाल जितविहीन बनेको हो। कीर्तिपुर स्थित ट्यु मैदानमा पाकिस्तानले दिएको 270 रनको लक्ष्य पछ्याएका नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान दिगम सिंह चेम्जोङले 47 तथा सागर पाण्डेले 30 रन बनाए। होमनाथ राईले 16 रन जोड्दा डम्बर मगरले 13 रन बनाए। पाकिस्तानका मोहम्मद फाइजले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 2 विकेट गुमाएर 267 रन बनाएको थियो। पाकिस्तानका लागि मोहम्मद लातिफले 146 रनको शतकीय इनिङ्स खेले। यस्तै साजत अली अब्बासीले 62 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका याम बहादुर श्रेष्ठ र डम्बर मगरले 1-1 विकेट लिए। प्रतियोगिताको पहिलो खेलमा नेपाल भारत, दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। नेपालले प्रतियोगितामा अङ्क जोड्न सकेन। प्रतियोगितामा भारत यसअघि नै फाइनल पुगिसकेको छ। अब पाकिस्तान र बङ्गलादेश बीच एक टोलीले फाइनलमा स्थान बनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक
यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मदन आश्रितलाई सम्झँदै नेकपाले मनायो पहिलो स्थापना दिवस। पार्टीको निर्देशक सिद्धान्तमा भने अझै कुरा मिलेन। शीर्ष नेताहरूको आफ्नै अडान। प्रेस स्वतन्त्रता विरोधी प्रावधान सहितको मिडिया काउन्सिल विधेयकको विरोध। नेपाल पत्रकार महासङ्घको नेतृत्वमा देशभर विरोध प्रदर्शन। पूर्वाधार निर्माणमा सरकारी निकाय बीच समन्वय अभाव हुँदा सडकको स्तर खस्क्यो। व्यवस्थापनको काम असहज। डिभी कार्यक्रम बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आप्रवासन नीति आयो। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा पारित हुनेमा आशंका। र एसिया कप व्हिलचेयर टी20 क्रिकेटबाट नेपाल बाहिरियो। अन्तिम खेलमा पाकिस्तानसँग 130 रनले पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।